राष्ट्रपति शासन वा सङ्करकालसम्मको यो पिरियड भनेको यो उग्र सङ्क्रमण र ठुलो अन्योलता, धमिलोपन, अब कतिपय अवस्थामा हत्या, हिंसा, मुठभेड, यो कोर्सपछि यो सबै सफा हुँदै जान्छ। यिनीहरूले ठेक्दैनन्। तीनटा कारणले यो अब चाहिँ यसको विनाश हुन्छ। एउटा भनेपछि यो जसले ल्यायो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा त्यो शक्ति कमजोर भयो। एउटा प्रष्ट चाहिँ हामीले यो पछिल्लो कालमा देखेको चाहिँ तपाईँको इजरायलको घटना हो, हमासको, जुन इजरायलमा पश्चिम मध्यपूर्वका कुनै पनि देशले आँखै उठाउन सक्दैनथे। 1967 मा 4वटा देशसँग चाहिँ एक्लै डरेर 4वटा देशको भूभाग कब्जा गरेर बसेको इजरायल, एउटा हमास, फिलिस्तिनीहरूभित्रको पनि दर्जनौँ सङ्गठनमध्ये एउटा सङ्गठनले हैन उसलाई चाहिँ साथो लियो अहिले र चाहिँ बिना शर्त चाहिँ एकपक्षीय रूपमा युद्धमा गर्नुपर्ने अवस्था आयो हो। नेपालमा हात हाल्ने शक्तिहरूको शक्ति यसरी ह्रास हुँदै आछ विश्वभरि। 12 बुँदेमा जो भूमिका खेले त्यो भूमिका अब यिनको मैले सम्भव देख्दिनँ। कोसिस त हुन्छ, मैले सम्भव देख्दिनँ। एक दोस्रो चाहिँ 12 बुँदे 63 सालसम्म दलहरूको बिचमा जुन भ्रम थियो त्यो भ्रम साफ भयो। कुनै पनि नेपालीलाई भ्रम छैन। नेपाली जनमत टोटल्ली यिनको विरुद्धमा छ। यिनको ग्राउन्ड समाप्त भयो। 2 हैन यस्तै क्रिमिनल केही वरिपरि तिनी भातृ सङ्घका नाममा एउटा पेशेवर अपराधीहरू बाहेक आम जनमत यिनीहरूसँग अब छैन। हैन विकल्प पाउने बित्तिकै यिनमाथि जाइ लाग्ने तयारीमा छ। अब यिनको ग्राउन्ड मासियो। नम्बर 2 तेस्रो चाहिँ यिनीहरू छिन्न भिन्न हुने अवस्थामा गए। आन्तरिक रूपमा यिनीहरूभित्र विग्रह सुरु भयो। अब यिनीहरू चाहिँ तपाईँको एकीकृत ढङ्गले अब एक ढिक्का भएर चाहिँ अब यो विषयमा चाहिँ अगाडि आउने सम्भावना मैले देख्दिनँ। चौथो कुरो हामीले बुझ्नुपर्ने के हुन्छ भने जुन चिज नेपालमा लादियो यसको जग पनि नेपालमा थिएन। यसमा चाहिँ नेपाली मौलिकता पनि थिएन। हैन त्यो कुरो खोल्यो। अहिले जनमत पनि छैन भनेपछि नेपालको जो यथार्थता हो यो यथार्थता र यिनलाई विदेशीले थमाएको सिस्टमका बिचमा चर्को अन्तर्विरोध पैदा भयो। ठुलो खाडल पैदा हुँदै आयो। त्यसकारणले गर्दाखेरि अब यो टक्राउ चाहिँ बढ्दै गयो। अब नेपालमा यसले स्थान पाएन। त्यसकारणले कुनै पनि कोणबाट यो थ्याग्ने र अगाडि जाने सम्भावना मैले देख्दिनँ। त्यो प्रक्रिया त्यो देश अगाडि गयो। मात्रै के हो भन्छ भने अब कुन निमित्त कारण अगाडि देखेर यो भताभुङ्ग स्वरूपमा बाहिर आउने हो। त्यो निमित्त कारण भोलि देखिएला। निमित्त कारण त एउटा हुन्छ भोलि कसको कारणले कुन मुद्दाको कारणले बाहिर देखेर यो सबै चाहिँ तपाईँको स्वाहा हुन्छ त्यो कारण त आउला त्यो म भन्न सक्दिनँ अहिले। तर यिनको टेक्निक ग्राउन्ड चाहिँ तपाईँको भत्किसकेको छ। टोटल सिस्टम कोल्याप्स हुने हो। अब कोल्याप्स हुने हो र एउटा चाहिँ नयाँ शक्तिको उदय त्यो पनि नेपालले माग गरेको चाहिँ एउटा विकल्प उदय हुन्छ। अब त्यसलाई रोक्न यिनी कसैले पनि सक्दैनन्। त्यसका निम्ति प्रयास पनि भइरहेछन् तर धेरै प्रतिकूलता हुन्छन्। किन सङ्गठित शक्ति निर्माण हुने भनेको सामान्य भोज भतेर खाएर मान्छे 4 जना जुटेर गफ गरेर चाहिँ बन्ने कुरा होइन। त्यसको निम्ति धेरै प्रक्रिया हुन्छन्, परिवेश हुन्छ, धेरै सम्बन्धहरू हुन्छन्, धेरै होमवर्क हुन्छन्। मान्छेले बुझ्नुपर्छ, सारा चिज चाहिन्छ हैन। एउटा ठुलो प्रश्न चाहिँ अमेरिका लगायतका पश्चिमा मुलुकहरूले जुन नेपालमा संरचना खडा गरिदिएको छ त्यो संरचना पनि जाने भयो, एमसीसी पनि पास नहुने भयो। त्यस्तो परिस्थितिमा सजिलैसँग जान्छन् त अमेरिकनहरू? होइन, जाँदैनन्। अब त्यो त हामीले सजिलै त भन्ने कुरा हो। मैले भने नि अब निकास त देशले पाउँछ, त्यो बाटोतिर गयो। किन यिनी ठेक्ने आधार केही पनि देख्दैन, सबै भत्किसके। तर त्यो अवस्थामा उनीहरू जाँदाखेरि उनीहरूले विध्वंस गर्छन्। त्यही हो, हामी सतर्क हुने के हो। अब विद्रोह सुरु भयो। विध्वंस उनीबाट पनि खतरा छ। जस्तो तपाईँले एउटा उदाहरण देऊ। अब आफूले भनेको अनुसार काम हुनेपछि जस्तो उनले इराकमा आक्रमण गरे, हामीले देख्यौँ नि। लिबियामा आक्रमण गरे, सिरियामा आइएसआई गठन गरेर सिरियाभित्र चाहिँ तपाईँको युद्ध गराए हैन। सिरियाभित्र आइएसआई उनले बनाए। अफगानिस्तानमा मुजाहिदिनहरू प्रयोग गरे, तालिबानसँग लडाए। यो त हामीले सबै देखिरहेछौँ नि। अब त्यस्तै गरी नेपालमा यिनीहरूलाई पनि प्रयोग गर्छन्। यिनीहरूलाई पनि प्रयोग गर्ने भए एक आपसमा लडाउन, हानमार गर्न। यिनलाई मात्र होइन, भोलि बाहिरका कुनै तत्त्वहरू मार्फत ठुल्ठुला बम विस्फोट र हत्याका घटनाहरू नेपालमा हुन्छन् नै हेरिराख्दा हुन्छन्। जस्तो यसको सङ्केत आइसकेको छ। अमेरिकाले 2 पटक के भनिसक्यो, नेपालमा चाहिँ आइएसआईले निशाना बनाएको छ, आइएसआईबाट कुनै आक्रमण हुन सक्ने खतरा छ भनेर अमेरिका 2 पटक बोलिसक्यो। बराबर बोल्यो, अहिले बोल्यो। त्यसको सङ्केत के हो भन्छ भने उसले त्यो तयारी गरिरहेछ। अनि यो लडाइँमा यो विदेशी चाहिँ गणतन्त्र अथवा चाहिँ विदेशीले लगाएको सिस्टमको अन्त्य अब त्यो भूमिका खेल्छ भने चाहिँ तपाईँको त्यो राज संस्था, त्यो दरबार भन्ने शक्ति पनि चाहिँ अगाडि आउनु पर्यो। त्यो भूमिका खेल्छु भन्नु पर्यो हैन। भूमिकामा जो चाहिँ देशप्रति चिन्ता गरेर आउँछन् उनीहरूको एउटा मोर्चा बनाएर जानुपर्छ भन्ने प्रश्न भन्नु पर्यो क्या, जो मैले भनिरहेको छु। विप्लवको स्पष्ट धारणा
धारणा देखिएन। मैले देख्दिनँ त्यो त्यस्तो धारणा मैले देख्दिनँ हैन। त्यो भाषालाई जता पनि लतार्न सकिने, जता पनि बङ्ग्याउन सकिने, यसलाई पनि नचिराउने त्यसलाई पनि नचिराउने, त्यस्तो पनि लडाइँ हुन्छ हैन। कसैलाई पनि नचिराइकन लडाइँ हुन्छ। माने अब त्यस्तो चाहिँ राजनीतिक चाहिँ संस्कार देखाएर हुँदैन क्या, त्यो राजनीतिक संस्कारी होइन। त्यस कारणले मैले त्यही भएर मलाई लाग्छ, मेरो अनुमानमा त्यही भएर यो विरोध उनले सम्झौता गरेर आए, ठिकै गरे। उनले अर्को बाटोबाट गर्नेवाला पनि थिएनन्, आए ठिकै गरे, त्यसलाई मैले नकार पनि मान्दैन। तर त्यसपछि उनको मुद्दा किन चाहिँ मान्छेको चाकको विषय रहेन, किन चाहिँ ओझेलमा पर्यो, किन अरू मुद्दाहरूले चाहिँ तपाईँको राष्ट्रव्यापी चाहिँ तपाईँको मान्छेको ध्यान आकर्षण गरे। अब त्यो 2-3 वर्ष त्यसरी चाहिँ अब आएको शक्ति चाहिँ किन चाहिँ अब मान्छेको दिमागमा चाहिँ ठाउँै पाएन भन्छ भने केही पनि छैन, बाहिर आइसक्यो, केही पनि छैन हैन। एउटा लडाइँ भने त एउटा स्पष्ट अडानसहित आउनु पर्यो, केही पनि छैन, यो पनि होइन त्यो पनि होइन होइन, यो हो कि त्यो हो। अब चाहिँ यस्तो ढङ्गले राजनीतिक लडाइँ हुँदैन, यो गलत बाटोमा लाग्नु हुँदैन भन्ने छ मलाई स्पष्ट रूपमा बोल्नुपर्छ। देशको माग त्यही हो, स्पष्ट 2टा किताबन्दीको माग हो, 2टा ध्रुवीकरण हुनुपर्छ। एउटा देशद्रोहीहरू एउटा किताबमा छन् र देशभक्तहरू सबै अर्को किताबमा जुट्नुपर्छ। यो वारपारकै लडाइँबाट जानुपर्छ, नत्र यो सङ्कट समाधान हुँदैन हैन। उनले त पहिले प्रोपोगन्डा गर्छन्, जस्तो अहिले कोरोना भनेर चाहिँ एउटा जैविक हतियार हान्ने, रासायनिक हतियार हान्ने, मान्छेलाई बर्बाद पार्ने कभर के भयो, कोरोना भयो हैन। त्यसलाई चाहिँ तपाईँको खेलाउने चाहिँ कभर चाहिँ कोरोना भयो हैन। कोरोनासँग केही पनि प्राकृतिक भाइरस पनि होइन, उनले ल्याबमा बनाएको हतियार हानिरहेछन्, हतियार चाहिँ हानिरहेछन् हैन। यस्तै गरेर भोलि के हो भन्छ भने कभरमा आइएसआई गर्ने हैन। उनले तयारी गरेको एउटा ग्याङ, एउटा अपराधी गिरोहले बम विस्फोट गराउने, मान्छे बनाउने, त्यो जानजन र सकेसम्म आतङ्क फैलाएर उनले वातावरण के बनाउन खोज्छन् भोलि भन्छ भने नेपालभित्रको चाहिँ अशान्ति युद्धले अथवा चाहिँ यो हत्या हिंसाले अन्तर्राष्ट्रिय शान्तिमा चाहिँ ठुलो खलल ल्यायो। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सेना लैजानुपर्छ भनेर त्यहाँसम्म नेपाललाई पुर्याएर अनि चाहिँ सकेसम्म उनको ताकतले भ्यायो भने नेपालमा बहुराष्ट्रिय सेना ल्याउने र लगाम लगाउने, उनीहरू त्यहाँसम्म पुग्छन्, सिधीमिधी छोड्दैनन्। जस्तो अहिले पनि आइरहेछ नि त, इराकमा त्यही हो नि त, इराकमा त्यही हो, अफगानिस्तान त्यही हो, अहिले चाहिँ इजरायल र चाहिँ फिलिस्तिनको बिचमा चाहिँ त्यही कुरा आइरहेछ। त कुनै पनि देशलाई अस्तव्यस्त बनाएर अनि चाहिँ त्यसको कभरमा शान्ति कभर गर्ने नाममा चाहिँ बहुराष्ट्रिय सेनाहरू उतार्ने हदसम्म उनीहरू जान्छन्। अब यिनी खेल त यिनका विभिन्न विकल्पमा जारी रहन्छन्, फर्किने कुरा हुँदैन। अब कतिपय मान्छे मारिदिन्छन् भने, जस्तो बिन लादेनलाई प्रयोग गरेका आफ्ना मान्छेहरूबाट काम भएन, अब उनी काम गर्न सक्ने अवस्थामा रहेनन्, उनको औचित्य केही पनि छैन भनेपछि भोलि उनबाट गोपनीयता खुल्ने खतरा हुन्छ, त्यस्ता मान्छे मारिदिन्छन्। जस्तो लादेन मारे, अवरोध भयो, सद्दाम हुसेन मारे, अवरोध भयो हैन। भोलि यस्ता पुष्पकमल जस्ता मान्छे मारिदिन्छन्, केपी ओली जस्ता मान्छे मारिदिन्छन् हैन। उनको त युजर थोरै हो। अब आफूलाई अलिकति भोलि कुनै कोणबाट यिनी मान्छे समस्या हुन्छन् भन्ने लाग्यो भने मारिदिन्छन्। त्योदेखि लिएर ठुल्ठुला आक्रमण गराउनेसम्मका खेलहरू यहाँ हुन सक्छन्। मैले भन्न एउटै खोजेको के हुन्छ भने समग्र विश्वको र नेपालको विकासको जो प्रक्रिया, जो टेन्डेन्सी छ नि, यसलाई आजका दिनसम्म हेर्दा हो यो सबै गर्छन्। नेपालले ठुलो मूल्य अझै चुकाउन बाँकी छ, तर अन्तिममा यिनीहरू सफल हुँदैनन्, यिनको पराजय हुन्छ। मैले निष्कर्ष मात्रै भन्न खोजेको, यिनको पराजय हुन्छ। किन भन्छ भने यिनले टेक्ने त्यो ग्राउन्ड अन्तर्राष्ट्रिय लेभलबाट हेर्दाखेरि पनि धेरै कमजोर भइसक्यो, राष्ट्रिय लेभलबाट त यिनको ग्राउन्ड भत्किनै सक्यो। भनेपछि अब यिनी कहाँ टेकेर चाहिँ यो अनन्तकालसम्म जाने क्या? अब यो त सम्भावनै छैन, जग त हुनु पर्यो नि हो। यो कोणबाट हेर्दाखेरि यिनको चाहिँ विसर्जन र विनाश अवश्यम्भावी छ। हामीले मूल्य चुकाउनु पर्छ, देशले मूल्य चुकाउँछ र अब हामीले कल्पना नगरेको एउटा चाहिँ अप्ठ्यारो स्थिति फेरि आउँछ, तर त्यसले यिनको विनाशलाई रोक्दैन। मैले यति जोड दिन खोजेको, उनले त सब प्रयास गर्छन् तर त्यसले यिनको विनाशलाई रोक्न सक्दैन। जसरी आज विश्वमा सकिरहेको छैन नि, नेपालमा पनि सक्दैन। अब त्यसको निम्ति एउटा चाहिँ अलिकति लामो कोर्सबाट नेपाल जाँदैछ, एउटा नयाँ खालको र एउटा चाहिँ हामीले हिजो कल्पना गरेको एउटा सङ्क्रमणको कोर्सबाट नेपाल जाँदैछ। तर उनले सोचेको चाहिँ तपाईँको मिसनमा चाहिँ प्रयोग देशलाई गर्न नदिने गरी यिनका विरुद्धमा हामी कसरी चाहिँ फिल्डमा उत्रिने, योतिर सबैको बहस हुनु पर्यो। चासो रुचि यिनले यो गर्छन् भन्ने अनुमान गरेर त्यो विश्वास गरी यिनीसँग लड्नको निम्ति तयार हुनु पर्यो। त्यति गर्न सक्यौँ भने उनको जो खेल भइरहेछ नि त्यसलाई चाहिँ बिस्मित तुहाउनु पनि सकिन्छ। यो स्वास्थ्य सङ्कट लाउने कुरा गरिरहेछन्, यसको कारण के हो, सङ्केत के हो? कोरोनालाई त यस्तो हो, जस्तो अब त्यो संसारभरि एउटा राजनीतिक सङ्कट टार्ने ढालका रूपमा प्रयोग गरिरहेको छ नि, नेपालमा पनि त्यही हो। मैले भने नि यो प्राकृतिक भाइरस होइन, झुट हो। जस्तो अस्ति भर्खरै एउटा फ्रेन्च वैज्ञानिकको मैले त्यो आफ्नो सामाजिक सञ्जालमा सेयर गरेको छु हैन। द ग्रेट गेम इन्डिया भन्ने चाहिँ एउटा चाहिँ अनलाइन
उसले चाहिँ एउटा समाचार छापेछ। फ्रान्सको नोबेल पुरस्कार प्राप्त एउटा वैज्ञानिकले रिसर्च गरिकन एउटा टुङ्गो अहिले नयाँ भेरिएन्ट भन्ने इन्डियामा आछ नि, यो चाहिँ भ्याक्सिनबाट उत्पादन भइरहेछ भन्ने उनको खोजबाट भइरहेछ। त्यो सत्य हो। यिनले औषधिको नाममा भ्याक्सिनको नाममा जे गरिरहेछ नि, त्यहाँ सबै जैविक हतियार हानिरहेछन् होइन, त्यहाँ रासायनिक हतियार प्रयोग गरिरहेछन् ताकि मान्छेलाई नयाँ नयाँ खालको रोगबाट आतंकित बनाइराख्न सकियोस्। हिजो कोरोना होइन, अब अहिले चाहिँ नयाँ भेरिएन्ट, दोस्रो वेभ रे, अब यो अलिकति शिथिल हुन्छ अनि त्यसपछि तेस्रो वेभ अब अर्को खालको आउँछ हो। यो निरन्तर चलाउने उनको योजना छ। त्यसकारणले गर्दाखेरि अब यस्तो खेल उनले पछिसम्म पनि राख्छन्। अब त्यही कभरको रूपमा तपाईँले भन्नु सङ्कटकाल, स्वास्थ्य सङ्कटकालको कुरो आइरहेछ। तपाईँ अनुमान गर्नुहोस्, यिनले त्यो कारण देखाउँदैनन् किन अपराधीहरूलाई त्यो आवश्यक देखिँदैन होइन। चाहे तपाईँको यहाँको चाहिँ अपराधी डाक्टर होस्, माफियाहरूको कमिसन खाने, चाहे पार्टीको नेता होस्, चाहे कर्मचारी होस्, लकडाउन गर्नुभन्दा अगाडि मान्छे मरेको थिएन, घरमा सबै मान्छे बन्द गरिदियो अनि यो महामारी तीव्र रूपमा चाहिँ कहाँबाट फैलिरहेछ। अनि 1 महिना भयो मान्छे त घरभित्र छ नि, लकडाउन त लगाए, अनि यो दिनदिनै किन यो चाहिँ तपाईँको फैलिरहेछ त भन्दाखेरि सबै झुट हो, नक्कली हो यो होइन। लकडाउनमा त रोकिनु पर्ने नि त, सङ्क्रमण त रोकिनु पर्ने। अनि यो चाहिँ तपाईँको नाटकीय वातावरण बनाउनु उनले अहिले के भन्दा सुरुमा कोरोना 2 फिटको दूरीमा बसे बचिन्छ भने अनि 6 महिनापछि त्यो बढाए 6 फिट भने अहिले के भन्न थाल्यो विश्व स्वास्थ्य संगठन र चाहिँ अमेरिकन स्वास्थ्य संस्थाले यो हावाबाट पनि सर्छ भने भन्नु पर्यो। किन अब चाहिँ एउटा हतियार हानिरहेछ, हावाबाट सर्छ नभनिकन त यो लकडाउनमा पनि व्यापक रूपमा कसरी फैलाउने होइन। अब हावाबाट सर्छ भने लकडाउन किन लगाउने, के अर्थ भयो? त्यसको जवाब पनि यहाँ दिँदैनन्। हावाबाट सर्छ भने लकडाउनको के अर्थ? हावा त चारैतिर गइरहेछ, ढोकै थुने पनि जति मास्क लगाए पनि हावा त पसिरहेछ, अनि लकडाउन किन लगाउने? सबै बहाना हो, सबै सिद्ध्याउने, संसार सिद्ध्याउने र आफ्नो काबुमा लैजाने हो। विश्वको पनि माफियाहरूको साम्राज्यको मिसन यही हो। यही मिसनमा सबै देशमा चाहिँ यिनका गिरोह प्रयोग भएका छन्। अब यो चाहिँ माधव नेपाल शेरबहादुरको गिरोह पनि यही हो, ओलीको गिरोह पनि यही हो। यो मिसनभन्दा बाहिर हामीले हेर्न हुँदैन। हामी यस्तो स्थिति देखिसकेपछि कमसेकम एउटा सामान्य दिमाग नेपालीले के बुझ्नु पर्यो मैले भन्छु भने के जस्तो संविधानमा यिनले भनेका सबै कुराहरू लेखिसकेपछि, जो यिनले सधैँभरि उठाउँदै आएको थिए सबै कुरा लेखिसकेपछि अनि चाहिँ तपाईँको अब त्यति मात्र होइन, यिनले मागे अनुसारको बहुमतको सरकार बनिसकेपछि पनि जब देश यस्तो हुन्छ भने यो देशको निम्ति काम लाग्ने चिज होइन भने यो टुङ्गोमा हामी पुग्न सक्दैनौँ। यति पनि दिमाग छैन भने हामी देश कसरी बचाउँछौँ? अब समस्या त छैन नि त, समस्या त कहाँ छ? समस्या त यिनैभित्र छ। समस्या यिनलाई जसले पुर्गा चाहिँ त्यो मालिकको समस्या हो, समस्या देशभित्र छैन। अब यो टुङ्गो पुगेर यो चिजलाई अब विदा गर्नुपर्छ भन्नेमा त जानु पर्यो नि त देशको। र यो गिरोहहरूको उद्देश्य पुरा हुने सम्भावना चाहिँ देखिँदैन होइन, छैन। यो उग्र लडाइँ हुन्छ, वार पार हुन्छ, हिंसात्मक लडाइँ हुन्छ, त्यो चरणमा जान्छ। अब नेपाल पनि त्यो चरणमा जान्छ किन? त्यो बाध्यता हो होइन। जस्तो तपाईँले देख्नु भने त बिस्तारै फैलिँदै अब फिलिस्तिन र चाहिँ इजरायल विरुद्ध त वारै भयो नि त। अहिले एक ठाउँमा गएर विस्फोट हो नि त, हो त्यो त पृष्ठभूमि बनिरहेको हुन्छ, एक ठाउँमा गएर विस्फोट हुने हो, त्यसबेला एउटा निमित्त कारण देखिन्छ। त्यसकारणले यिनले पनि कोरोनालाई ढाल बनाएर लकडाउन लाउने, मान्छे बाहिर निस्कन नदिने, लुट्ने, अर्थतन्त्र सिद्ध्याउने, आफूप्रति निर्भर हुने, अब यही नाममा पोलिटिकली गेम खेल्ने त्यो योजना ओलीको अगाडि बढाएको छ। यिनले स्वास्थ्य सङ्कटकालको कुरा गरिरहेछन्। अब 13 गतेपछि लकडाउन झन् टाइट गर्ने भने, अब त खाद्यान्न पनि चाहिँ वेतन नदिने भने, अब यसपछि पनि बढाउँछन्। मान्छेलाई लाग्यो होला यो चाहिँ अब 1 हप्तापछि बन्द हुन्छ, होइन। जबसम्म यो चाहिँ मिसनमा यिनीहरू चाहिँ अगाडि बढ्ने वातावरण चाहिँ खलबलिन्छ त्यो बेलासम्म लकडाउन जारी रहन्छ। अहिले लकडाउन जारी रहन्छ, त्यही कभरमा सबैका चाहिँ मुख बन्द गरेर यिनले खेल्ने हुन्, तर सम्भव छैन। त्यस कारणले कोरोना पनि यो चाहिँ पोलिटिकल गेमको एउटा हिस्सा हो, विश्वभरि नै, यहाँ मात्रै होइन, विश्वभरि नै एउटा पोलिटिकल गेमको हिस्सा हो। अब त्यही अनुसार देशमा चाहिँ तपाईँको अमेरिकन पनि खेलिरहेको छन्। ऊ भेनेजुएलामा कोरोनाको कभरमा, भेनेजुएलामा तपाईँको के अरे चाहिँ युक्रेनमा, बेलारुसमा होइन, तपाईँको के अरे मध्यपूर्वमा होइन, ठाउँमा देखिरहेको छौँ हामी। सबै पोलिटिकल गेम खेलिरहेछन्। त यो सबै चिजलाई हेर्ने हो हामीले। त्यस कारणले हामी कसरी जाने, यो विदा गरौँ। जे चिज आयो र जो दलहरू छन् यो अपराधीहरूको गिरोह हो,
मैले पटक पटक भन्छु यति बेला देश रोज्ने कि दल रोज्ने, यति हो कुरा। लडाइँ देश कि दल भन्ने कुरामा हो। दल र यिनीसँग जोडिएको यो विदेशी एजेन्डासहितको सिस्टम, यसलाई चाहिँ अवसानको ठाउँमा नपुर्याइकन, यसको दाह संस्कार नगरिकन नेपालले छुट्टी पाउँदैन, नेपाल चाहिँ निकासको बाटोतिर जाँदैन। त्यसको निम्ति मोर्चाबन्दी मैले देखाएको थिएँ। त्यो न केपीबाट यो हल होस् न अर्को पक्षबाट यो समस्या हल होस्। सबैका एजेन्डा त्यही विदेशीका एजेन्डा हुन्। हामी चाहिँ यिनी फरक फरक हुन् कि भन्ने भ्रममा चाहिँ पर्नु हुँदैन। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, धन्यवाद यहाँलाई।